नमस्कार कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा यहाँलाई स्वागत छ म सचिन पोखरेल कार्यक्रम सम्बोधन पूर्वांचल विशेषमा हामी पूर्वी नेपालका सामाजिक आर्थिक राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ विकासका प्रशस्त सम्मान भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति भाषाभाषी वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ आउनुहोस् कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट इटहरी तीन स्थित खोर्सानो खापका बासिन्दाले खोलामा अवैध बालुवा ढुङ्गा निकासीका कारण बस्ती जोखिममा परेको गुनासो गरेका छन् बस्ती नजिकैको बुढी खोलाबाट दिनहुँ जसो बालुवा तथा गिटी निकाल्दा पनि सरोकारवाला निकायले चासो नदिएपछि स्थानीयवासी चिन्तित बनेका हुन् इलाका प्रहरी कार्यालय र इटहरी उपमहानगरपालिकामा गुनासो राख्दा समेत आफ्नो क्षेत्राधिकारभित्र नपरेको भन्दै पन्चिएको स्थानीयवासीको भनाइ छ अवैध रूपमा बालुवा निकाल्दा खोर्साने खापका करिब 52 घर जोखिममा परेका छन् स्थानीय चेरा खोला र बुढी खोलाको बीचमा रहेको सो गाउँ त्यसै पनि बाढीको उच्च जोखिममा रहेको छ अहिले स्थानीय प्रशासनले खोलाबाट गिटी बालुवा अन्य पदार्थ निकाल्न रोक लगाए पनि अवैध रूपमा दिनहुँ बालुवा तथा गिटी निकासी हुने गरेको उनीहरूको दावी छ एक खबर को संपूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर मित्र को खबर आदरणीय दर्शकबिन केही समय अघि मात्र नगरपालिका घोषणा भएको सुन्दरीको रामधुनी भाषी नगरपालिका अहिले विकास निर्माणको अभियानमा निरन्तर रूपले अगाडि बढिरहेको छ नगरपालिकाको सक्रियतामा नगर क्षेत्रमा रहेका विभिन्न राजनीतिक दलहरू सामाजिक सङ्घ संस्था एवं स्थानीयवासीहरूको सक्रियतामा अहिले विभिन्न चुनौतीका बावजुद पनि नगर क्षेत्रमा विकास निर्माण अभियानले निरन्तरता पाइरहेको छ यही क्रममा सहकर्मीहरू दीपक कार्की र मिलन बिछोडले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा विकासको अग्रबाटोमा लम्किँदै गरेको सुनसारीको रामधुनीवासी नगरपालिकाले पहिलो आर्थिक वर्षमै उपलब्धिमूलक काम गरेको छ 2071 सालमा सरकारले घोषणा गरेको नगरपालिकामा साबिक भाषी र सिङ्गिया गाविस समावेश भएर नगरपालिका बनेको हो पहिलो आर्थिक वर्षमा गाविसकै कार्यक्रमलाई निरन्तरता दिएको नगरपालिकाले दोस्रो वर्ष भने नगरपालिकाको बजेट बनाएर जनताका आवश्यकता क्रमागत रूपमा पूरा गर्ने अभियान चलाएको छ जनताका माग बमोजिम जनसहभागितामा सञ्चालनमा आएका विकासका योजना प्रभावकारी देखिएका छन् नगरपालिकाका 10 वडामा सञ्चालनमा आएका योजनाले नगरका भित्री बाटो तथा छोटो बाटोका ड्रेन निर्माण भएका छन् नगरपालिकाले बाटो निर्माण कार्यलाई निरन्तरता दिएको र भौतिक पूर्वाधार निर्माण अन्तर्गत पक्की ड्रेनलाई प्राथमिकता दिएको कार्यकारी अधिकृत प्रमोद चौधरीले बताए नगरको मुख्य केन्द्र झुम्का बजारको फोहोर व्यवस्थापनका लागि नगरपालिकाले ट्रिपरको व्यवस्था गरेको छ झुम्का बजारको सुन्दरतालाई उजागर गर्ने उद्देश्यले बजार क्षेत्रको करिब 200 मिटर क्षेत्रफलमा बगैँचा बनाउने काम पनि भइरहेको छ नगरपालिकाले 1,50,00,000 रुपियाँ बजेटमा गरेको विभिन्न योजनामा स्थानीयको पनि प्रत्यक्ष सहभागिता छ नगरको विकासमा स्थानीय दलका प्रतिनिधिले पनि साथ दिएकाले कान्छो नगरपालिका भए पनि विकास र पूर्वाधार निर्माणमा नगरपालिका निकै सक्रिय देखिएको छ नगरभित्र 650 मिटर बाटो बीच भएको छ भने वडा नम्बर 8 निर्माण गर्न लागि ल्यान्डफिल साइटसम्म पुग्ने बाटो निर्माणपछि फोहोर व्यवस्थापन सहज हुने बताइएको छ
आगामी दिनमा पूर्वको उत्कृष्ट नगरपालिका बन्ने सपना सहित रामधुनीवासी नगरपालिकाले विकास निर्माणलाई प्राथमिकता दिइरहेको छ। एक खबर को संपूर्ण चिरफार प्रत्येक बेलुकी 8 बजे खबर मित्र को खबर। गाउँबाट नगरमा परिणत भइसके पछाडी जनताका अपेक्षाहरू चाहिँ के कस्तो हुँदा रहेछन्? नेपालको दोस्रो चरणमा नगरपालिका घोषणा हुँदाखेरि पहिलो चरणमा 72 वटा नगरपालिका अधिराज्यभरि घोषणा गरेको हो र दोस्रो चरणमा 61 वटा नगरपालिका घोषणा गर्दाखेरि सुनसरी जिल्लाको रामधुनी नगरपालिका पनि घोषणा भएको हो। यसमा गाउँ विकास समितिमा चाहिँ थोरै सीमित बजेटहरू हुने, पूर्वगत बजेटहरू र विकास बजेटहरू कम हुने र नगरपालिका भइसके पश्चात यसका दायराहरू अलिकति फराकिलो र बढी हुने सबैले हो म्युनिसिपलको कन्सेप्ट अनुसार। त्यसै गरेर यो नगरपालिका भइसके पश्चात चाहिँ म कार्यकारी अधिकृतको रूपमा यहाँ कार्यरत छु र यसमा हामीले 10 वडा रहेको यस रामधुनी भाषी नगरपालिका है खास गरी विकास पूर्वाधारका कार्यहरू जस्तै बाटोको स्तर उन्नति त्यसै गरेर पक्की नाला निर्माणका कुराहरू यी कुराहरू बजेट बढ्दाखेरि जनताको अपेक्षा पनि नगरपालिका घोषणा भएपछि जनताको अपेक्षा पनि बढेर आएको छ र हामीले विकास निर्माणमा यसका सजिला पाटो भनेको चाहिँ जस्तै हामीले विकास निर्माणका कार्यहरू चाहिँ वडा नागरिक मञ्च मार्फत त्यसै गरी टोल विकास संस्थाहरू मार्फत चाहिँ हामीले चाहिँ योजनाहरू लिने र हामीले एउटा निश्चित सिलिङ हरेक वार्डलाई चाहिँ सिलिङभित्र रहेर चाहिँ बजेटको सीमाभित्र रहेर चाहिँ बजेट विनियोग गरेका छौँ। यसमा राम्रा पक्षहरू पनि छन् भने अब यसमा चुनौतीहरू खास गरी जनताको चाना चाहिँ हरेक वार्डमा अथवा हरेक स्तरमा चाहिँ जनताको चाहिँ विभिन्न असीमित चाहनाहरू रहेका हुन्छन्। एकै वर्षमा सम्पूर्ण काम गर्न नसकेका पनि प्राथमिकता चाहिँ कसलाई दिने भनेर चाहिँ हामीले चाहिँ वडा नागरिक मञ्च राजनीतिक दलहरू सरकारवाला विषयगत निकाय र एकीकृत योजना तर्जुमा मार्फत चाहिँ विकास निर्माणका कार्यहरूलाई चाहिँ अगाडि बढाइएको छ। जस्तो अब नगर ग्रुप परिणत भइसके पछाडि तपाईँले भन्नुभयो जनताका आकाङ्क्षाहरू पनि बढ्छन् नि होइन, अति आकाङ्क्षाहरूलाई कसरी यहाँले समायोजन गर्दै लिएर कसरी सम्बोधन गरिरहनु भएको छ? अब सम्पूर्ण कार्यहरू चाहिँ एकै वर्षमा एकैचोटि गर्न नसकिने र विकास भनेको एउटा निरन्तर प्रक्रिया हो, विकास भयो भने अनगोइङ प्रोसेसका कुराहरू हुन् र यसमा खास गरी के छ भने नगरपालिका भइसके पश्चात जस्तै सडक बोर्डले चाहिँ केही पैसाहरू हामीलाई सडक मर्मतको लागि दिन्छ, त्यो भनेको यहीँकै स्थानीय जनताहरूलाई र हरेक वार्डलाई दिइने हुनाले केही मुद्दाहरू चाहिँ हामीले सडक बोर्ड मार्फत चाहिँ उनीहरूको निराकरण गर्ने या सरिएको छ भने, अर्को कुरा हामीले चाहिँ नगर विकास कोष मार्फत चाहिँ ठुला र दुईवटा ठुला योजनाहरू हामीले सञ्चालन गरेका छौँ। हाम्रो रामधुनी भाषी नगरपालिकाको वडा नम्बर 4 चाहिँ तिर्बना भन्ने ठाउँमा जुन मधेसा गाविससँग जोडिएको रामासँगै जोडिएको बाटो मधेसासँग जोडिने बाटोमा चाहिँ अहिले पिक बाटोको निर्माण सम्पन्नको अन्तिम चरणमा रहेको छ भने यही रामधुनी भाषी नगरपालिकाको वडा नम्बर 3 चाहिँ एउटा पिरा खेल मैदान भन्ने छ र त्यहीसँग जोडेको एउटा कवर्ड हल जुन चाहिँ जनस्तरबाट जनताले उपभोक्ता समितिले नगरपालिका संसद विकास कोषले चाहिँ एउटा ठुलो कवर्ड हल निर्माण गरेको छ, त्यो बाटोमा हामीले चाहिँ पक्की नाला निर्माण गरेको छौँ। यी ठुला योजनाहरू 60-60 लाखका यी योजनाहरू चाहिँ यसरी हामीले अन्य निकायहरूसँग पनि सहकार्य गरेर काम गर्छौँ। जस्तै हामीले हाम्रो निर्माणाधीन रहेको पशु बचाला जुन चाहिँ
रोकिएको थियो, गाउँ विकास हुँदाखेरि रोकिएको अवस्था थियो, त्यसलाई चाहिँ पशु निर्देशनालय पशु पक्षी बजार प्रबन्धन केन्द्र मार्फत चाहिँ सामानहरू हामीले चाहिँ उहाँहरूसँग सम्झौता गरेर चाहिँ त्यसको निर्माण कार्य पनि अगाडि बढाएको छ, जसले गर्दाखेरि यहाँका जनताले चाहिँ स्वास्थ्यकर मासुहरूको पनि उपयोग गरोस् र यहाँबाट बिक्री गर्नलाई चाहिँ अन्य ठाउँ स्वास्थ्यकर मासु बिक्री गर्न चाहिँ पशु वधशालालाई चाहिँ हामी अगाडि बढाएको अवस्था र जनताको चाहनालाई पुरा गर्न हामीसँग लक्षित कार्यक्रमहरू रहेका छन्, जस्तै महिला लक्षित कार्यक्रम, बालबालिका लक्षित कार्यक्रम, आदिवासी जनजाति लक्षित कार्यक्रम, यी कार्यक्रमहरूले चाहिँ जनताको चाहनालाई चाहिँ गाउँ विकासको तुलनामा चाहिँ नगरपालिकाले केही हदसम्म बढी चाहिँ गर्ने देखिन्छ। जस्तो अब स्थानीय निकाय र जनताहरू बिचको भूमिका राजनीतिक दलहरूले नै खेल्छन् होइन, अब तिनीहरूले विकासको पाटोमा स्थानीय निकायको कार्यक्रमहरूको पाटोमा चाहिँ सजीकरण गर्नलाई जनतासँग कार्यक्रमहरू पुर्याउनको लागि चाहिँ तपाईँहरूलाई कस्तो खालको सपोर्ट छ राजनीतिक दलतर्फबाट? वास्तवमा निश्चय पनि स्थानीय निकाय भनेको चाहिँ जनप्रतिनिधि सहितको निकाय हो। हाम्रो नेपालमा विगत 1.5 दशकभन्दा बढी लामो समयसम्म चाहिँ विभिन्न कारणवश राजनीतिक कारणले गर्दाखेरि स्थानीय निकायको निर्वाचन हुन सकेका छैन, तथापि पनि यो कर्मचारीहरूले मात्रै चाहिँ स्थानीय निकाय चाउने बिल्कुलै होइन, यसमा चाहिँ राजनीतिक आम राजनीतिक दलको सहमति चाहिन्छ। हामीसँग रहेका जति पनि राजनीतिक दल छ, खास गरी यहाँ हुन् नेपाली काङ्ग्रेस, नेकपा एमाले, राप्रपा नेपाल, त्यसै गरी लोकतान्त्रिक फोरम, सङ्घीय लोकतान्त्रिक फोरम लगायतका अन्य जति पनि दलहरू छन्, हामीसँग 6 वटा दल रहेका छन्, ती दलहरूको सहकार्यमा चाहिँ हामीले विकास निर्माण कार्यहरूलाई चाहिँ अघि बढाउँछौँ। सुरुमै नेपाल सरकारले सशर्त र निशर्त अनुदान भनेर चाहिँ नगरपालिकाले दिने अनुदान र त्यसै गरी नगरपालिकाको आन्तरिक स्रोतलाई जोडेर चाहिँ नगरपालिकाले चाहिँ यति सीमाभित्र बजेटको यो सीमाभित्र रहेर चाहिँ काम गर्न सक्छ। वडाहरूमा चाहिँ हरेक वडामा चाहिँ हामीले चाहिँ बराबरी हिसाबले चाहिँ विभाजन गर्न राजनीतिक दलहरूको पनि त्यतिकै सहयोगी भूमिका रहेको छ। अन्य विकास निर्माणका जति पनि कार्यक्रम हुन्छ हामी राजनीतिक दलसँग छलफल सहकार्य र सहमति आधारमा चाहिँ विकास निर्माणका कार्यहरू चाहिँ अगाडि बढाएको छ। जस्तो अब यो रामधुनी भाषी नगरपालिकाको केन्द्रको रूपमा रहेको छ यो झुम्का बजार, अब यो हाम्रो कार्यालय पनि यही झुम्का बजारमै छ, झुम्का बजार चाहिँ फोहोर भयो व्यवस्थित भयो जताततै हटियाहरू लाग्छ भन्ने किसिमको आरोप छ, अब यो बजारलाई चाहिँ सुन्दर बजार बनाउनको लागि व्यवस्थित बजार बनाउनको लागि यहाँका पहल के छन्? वास्तवमा यो झुम्का बजारमा चाहिँ साप्ताहिक रूपमा चाहिँ 2 हटिया लाग्ने गर्छन् र यो बजारमा जुन लाग्ने हटियाको कारणले केही फोहोरहरू देखिएको छ। हामीसँग फोहोरमा बोक्ने एउटा टिप्पर पनि हामीसँग रहेको छ। हामीले गत वर्ष नगरपालिका स्वयं चाहिँ यो फोहोर नउठाएर चाहिँ एउटा संस्था पिक्को भन्ने संस्था चाहिँ हामीले फोहोर उठाउने जिम्मेवारी दिएका थियौँ। हामीले दुई पक्ष सम्झौता गरेका थियौँ, उहाँहरूले चाहिँ आफ्ना जुन फोहोर उठाउने कुराहरू छन् ती कुराहरूलाई चाहिँ एकदम जागरुकका साथ चाहिँ अगाडि बढ्नु छ। उहाँहरूले चाहिँ नगरपालिकासँग सहकार्य गरेर हाम्रो हरेक पसलेहरूलाई चाहिँ डस्टबिन हामीले वितरण गरेको छौँ, जसले गर्दाखेरि फोहोरहरू चाहिँ कमसेकम उनीहरूले उठाएर चाहिँ फोहोर बोक्ने गाडी गएको समयमा चाहिँ यसलाई व्यवस्थित गर्न सकिन्छ। तपाईँको विगत लामो समयदेखि नाका बगेको कारणले नेपालको यो तराई बन्दको कारणले गर्दाखेरि हामीले उचित ल्यान्डफिल साइटको व्यवस्था हुँदाखेरि केही समय यी समस्याहरू देख्यौँ र हामीले भर्खरै अहिले रामधुनी भाषी नगरपालिकाको वार्ड नम्बर 8 ल्यान्डफिल साइटको पनि सेलेक्सन गरिसकेको अवस्था छ। अब फोहोरलाई चाहिँ कसरी व्यवस्थित गर्ने र जुन पसले व्यापारीहरूले जुन फोहोरहरू गरिरहेछ त्यो फोहोरहरूलाई कमसे कम चाहिँ यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर चाहिँ हामीले विभिन्न चरणमा चाहिँ छलफल अन्तर्क्रियाहरू गरिसकेको, अबको दिनमा निस्किने फोहोर वास्तवमा चाहिँ जुन फोहोरहरू निस्किन्छ त्यो चाहिँ एकदम न्यू मात्रामा निस्किन्छ भन्ने विश्वास लिएको छु र हामीले ल्यान्डफिल साइटको सेलेक्सन गरिसक्दाखेरि यो केही दिन बर्खाको कारणले मात्रै रोकिएको, हामीले ल्यान्डफिलको सेलेक्सन भइसके पछाडि यो ठाउँलाई चाहिँ सुन्दर बनाउन सकिन्छ र हामीले यो बजारलाई व्यवस्थित गर्नलाई सुन्दरी मोरङ सिँचाइ आयोजनाको चतरा मूल नहरको डिलमा हामीले सिँचाइसँग चाहिँ सम्झौता गरिसकेको अवस्था छ। यसलाई चाहिँ आउने आर्थिक वर्षदेखि नै चाहिँ यो हटियालाई चाहिँ व्यवस्थित गर्न सकिन्छ र यो झुम्का बजार खास गरी झुम्का बजारलाई चाहिँ सुन्दर बनाउन सकिन्छ। हामीले सार्वजनिक शौचालय पनि निर्माण गरेको अवस्था छ राजमार्गकै छेउमा, त्यसले गर्दा पनि यो वातावरणलाई चाहिँ सफा राख्न यसले पनि अहम भूमिका खेल्छ। हामीले त्यहीसँग एउटा आदिवासी
जनजाति पार्क पनि निर्माणको अवस्थामा छ, जसले गर्दा चाहिँ यो सुन्दरलाई चाहिँ जोड्न चाहिँ यसले चाहिँ महत्त्वपूर्ण योगदान निर्वाह गर्दछ। छोटमा बताइदिनुहोस्, यो नगर कार्यक्रमहरूलाई चाहिँ कार्य सम्पादनलाई चुस्त दुरुस्त र पारदर्शी राख्नका के कस्ता कार्यक्रमहरू भएका छन्? नगरपालिका भइसकेपछि वास्तवमा जनताका काम छिटो छरितो र प्रभावकारी रूप सुशासन ऐनलाई चाहिँ टेक्दै नगरपालिकाले भिन्न किसिमका कर्मचारीको हकमा भन्नु भने इलेक्ट्रोनिक हाजिरीको व्यवस्था गरेको छ। ढिलो आउने कर्मचारीहरूलाई चाहिँ यसले केही कुराहरूमा रोक लाउँछ। कर्मचारी जाँदा र आउँदाको बखतमा जुन यो हाजिरी सिस्टमले चाहिँ कर्मचारीहरू एउटा नियमित हुने भयो भने हामीले जनताको लागि चाहिँ डिजिटल सूचना पार्टीको स्थापना गरिएको छ, जसले गर्दाखेरि जनताले प्रत्यक्ष रूपमा चाहिँ कुन योजना चाहिँ हाम्रो वडामा अथवा लक्षित वर्गसँगको कुन योजना, विकास निर्माणसँगको कुन योजना, यी सम्पूर्ण कुराहरू हामीले डिजिटल नागरिक वडा पत्र मार्फत चाहिँ सिटिजन चार्टर मार्फत चाहिँ जनताले देखाउने एउटा रहेको छ भने त्यहीसँग जोडेर हामीले नगर सूचना केन्द्र राखेको छ, जसले गर्दाखेरि जनताले स्थानीय निकाय सम्बन्धीका विभिन्न ऐन कानुन नियमहरू र नेपाल सरकारले नियोजन गर्ने चाहिँ बाँड गर्ने रमका सम्पूर्ण कुराहरूले जनताले हेर्न सक्छन्। यसमा विश्वस्त हुन सकिन्छ। हामीले जनतालाई छिटो छरितो र प्रभावकारी तरिकाले सजिलै जनताले चाहिँ सेवा लिन सकुन् भन्ने उद्देश्यका साथ हामीले यी कार्यक्रमहरूलाई अगाडि बढाएको छ। टोल विकास संस्था गठन गरिएको छ, 113 टोल विकास संस्थाहरू रहेका छन्, जो जनताहरू आर्थिक र सामाजिक रूपले पछाडि परेका जनता हुन्। ती जनताहरू विपन्न जनताहरूको लागि चाहिँ नागरिक सचेतना केन्द्र मार्फत ती जनताको मागहरूलाई सम्बोधन गर्ने रहेको भने स्थानीय निकायको निर्वाचन नहुँदासम्म वडा नागरिक मञ्च हरेकमा 27 सदस्य वडा नागरिक मञ्च रहेका छ, त्यसमा चाहिँ प्राथमिकताका आधारमा योजनाहरू आउने र त्यसलाई कार्यान्वयन गर्ने संयन्त्रको विकास गरिएको छ, जसले गर्दाखेरि कामलाई चाहिँ छिटो छरितो सरल र प्रभावकारी ढङ्गले चाहिँ र जवाबदेहितापूर्ण कर्मचारीलाई हामीले जिम्मेवार दिएको छौँ। हरेक शाखाले जिम्मेवार तोकिएको छ, जसले गर्दाखेरि कामलाई चाहिँ सहज रूपमा चाहिँ चालेर कार्यान्वयन गर्न सकिन्छ। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्रचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज टेलिभिजन। नमस्कार।